हेलो नमस्कार, मेरो रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईँहरूलाई कुखुराको मासुमा मुला मिसाएर बनाएको तरकारी देखाउँदैछु। है साथीहरू, यो तरकारी यसरी बनाएर खाँदाखेरि निकै स्वादिलो र मिठो हुन्छ साथीहरू, र यसमा झोल राखेर बनाएको पनि असाध्यै मिठो हुन्छ। तर मैले आज ग्रेभी ग्रेभी बनाएर तपाईँहरूलाई पस्केको छु। यो मुला र कुखुराको मासुको तरकारी के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्सा घरतिर लागौँ। यसरी काटेको छु मसिनो मसिनो चाना बनाएर, अनि यो रह्यो गोलभेडा है, त्यसै गरी यो हरियो प्याज, अनि त्यसै गरी यो सुकेको प्याज, अनि त्यसपछि यो जिरा धनियाँ ल्वाङ सुकमेल अदुवा लसुन अनि जायफल। है साथीहरू, कुखुराको मासुमा जायफल असाध्यै मिठो हुन्छ, जायफल र मरिच पनि राखेको छु मैले। ल अब मैले यो मुला मिक्स गरेर यो कुखुराको मासुमा के कसरी पकाउँछु भनेर तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस् है। कुखुराको मासु पनि ठिक्क छ साथीहरू, मैले कुखुराको मासु र मुला मिक्स गरेर पकाउँदैछु है। आजको तरकारी चाहिँ यो लोकल कुखुरा जस्तै हुन्छ साथीहरू, यो एकदम राम्रो, यो लोकल कुखुरा जस्तै हुन्छ, मिठो टेस्टी हुन्छ है साथीहरू। ल म अब के कसरी बनाउँछु भनेर तपाईँहरू मेरो रहरको भान्सा घरतिर लगाउँ है त साथीहरू। ल साथीहरू, मैले यसमा तेल खराइसकेको छु है। यो तेल एकदम धेरै देखिएको छ, त्यो जुम गरेको भएर मात्रै धेरै देखेको साथीहरू, त्यति धेरै छैन है। अब कुखुराको मासुमा प्राय गरी मैले जहिले पनि पकाउँदाखेरि मेथी र ज्वानो पहिला मैले भुट्छु। मलाई मेथी ज्वानो राखेको कुखुराको मासु असाध्यै मिठो लाग्छ साथीहरू, त्यसैले मैले ज्वानो मेथी राखेँ है। यो अब अलिअलि रातो रातो भएपछि अब मैले यसमा प्याज राखिदिन्छु साथीहरू, सुकेको प्याज। अब अलिकति यसलाई रातो रातो बनाउन दिने, नभए यो गनाउँछ, मिठो हुँदैन, अलिकति यो खराउनु नै पर्छ ज्वानो र मेथी। यो खरिसकेको छ, अब मैले यसमा प्याज राखिदिएँ। आज मैले पहिला मसला मजासँग भुटेपछि अनि बल्ल मैले मासु राखेर बनाउँछु है साथीहरू। मैले के कसरी बनाउँछु तपाईँहरूले हेर्दै गर्नुहोस् ल मेरो भिडियो अन्तिमसम्म। अब मैले यसलाई मजासँग भुट्छु, अब यसलाई एकछिन राख्छु हुनेसम्म भुट्ने। यो हल्का रातो रातो भइसकेको छ, अब मैले यसमा जिरा धनियाँ अदुवा लसुन ल्वाङ सुकमेल मरिच खुर्सानी त्यसपछि जायफल। कुखुराको मासुमा जायफल असाध्यै मिठो हुन्छ साथीहरू, जायफल अलिकति सानो टुक्रा जायफल राख्ने तपाईँहरूलाई, अब मासु कति छ त्यही अन्दाजले सानो टुक्रा जायफल पनि राखेर पकाउनु होला। अब यसलाई मजासँग एकछिन भुट्ने साथीहरू। साथीहरू यो मसला मजासँग भुटिसकेको छ, मैले यसमा बेसार र काश्मिरी मिर्च राखिदिइसकेको छु है साथीहरू, बेसार अनि कलरको लागि काश्मिरी खुर्सानी राखिदिइसकेको छु। अब मैले यसमा मासु राख्छु साथीहरू, अब यसलाई मधुर आँचमा बिस्तारो पकाउनु पर्छ है। अब यसलाई हामीले मधुर आँचमा
आफ्ना बिस्तारो पकाउने एकछिन छोपिदिउँ हेर्नुहोस् त हेर्नुहोस् यसरी भुटिँदैछ मासुको उसबाट अलिकति पानी जस्तो निस्किन्छ नि है साथीहरू यस्तै मजाले अब यसलाई मजासँग छिन भुट्ने अझै भुट्ने भुटोस् अब मैले यसमा मुला राखिदिन्छु मुला र यो कुखुराको मासु असाध्यै मिठो हुन्छ नि अझ सुकाएको मुला पनि राखेर बनाउँछ नि साथीहरू कसै कसैले कस्तो मिठो हुन्छ त्यो के भन्छ सुकाएको मुलालाई सिन्की भन्छ नि है मुलाको चाना के सिन्की त्यो सुकाएको मुला पनि मिठो हुन्छ नि सुकुटी बनाएको त्यो पनि मिल्छ के स्वाद अरूहरूले त्यो खसीको मासुमा फर्सीहरू राखेर यसरी बनाउँछ भनेर पनि भन्छन् तर मलाई त खै त्यति उस्तो लाग्दैन है मैले बनाएको पनि छुइनँ अनि खाएको पनि छुइनँ तर कुखुराको मासु र यो मुला एकदम राम्रो मिठो लाग्छ मलाई तपाईँहरूलाई कस्तो लाग्छ मैले मेरो रहरको भन्साघरमा बनाएको तपाईँहरू पनि यसो चाख्नु होला साथीहरू अब म यसमा नुन पनि राख्छु अब स्वाद अनुसारको नुन राख्ने तपाईँहरूलाई कस्तो मनपर्छ रमिलो चर्को मैले यसमा अलिकति ग्रेभी ग्रेभी बनाउने भएको भएर नुन धेरै नै राखेँ है म छिपछिपै झोल बनाउँछु यसमा त्यही भएर मैले नुन अलिकति बेसी नै राखेँ यो यसलाई अझै भुट्ने एकछिन एकछिन भुट्ने त्यसपछि गोल्डेर राख्छु अझै मुला र मासु एकछिन भुटोस् है साथीहरू हेर्दै गर्नुहोस् है ल मजासँग पाक्दैछ साथीहरू हेर्नुहोस् त अब मैले यसमा गोलभेडा अनि त्यो हरियो प्याज सबै राखिदिन्छु है सबै राखिदिएँ फेरि यसलाई मजासँग चलाउने सुक्मेल अदुवा कस्तो मिठो बास्ना हुँदैछ ल अब फेरि मजासँग यसलाई एकछिन घुट्ने साथीहरू पाकोस् एकछिन केही बेर ल हेर्नुहोस् त साथीहरू मजासँग पाकिसकेको छ लगभग लगभग कस्तो मजाले तेल निस्किएको कि अब म यसमा हल्का ग्रेभी ग्रेभी बनाउनुको लागि साथीहरू पानी राखिदिन्छु ल यसमा पानी राखेर एकछिन उमाल्छु साह्रै धेरै होइन एकछिन त्यसको पानी राखिदिएँ छिपछिपे झोल राम्रङ्ग झोल होइन छिपछिपे झोलसँग तातो तातो भातसँग खाँदाखेरि मिठो हुन्छ यो अब मैले यसमा धनियाँ राख्नुपर्छ एकछिन पनि राख्नुपर्छ एकछिन अब मजासँग उम्लियोस् अझै यो मजासँग पाकोस् है ल साथीहरू
मैले बनाएको मुला र कुखुराको मासुको झोल तयार भइसकेको छ। ल अब म यसमा अलिकति धनियाँ राखिदिन्छु। धनियाँ राखेर एकछिन चलाउँछु, त्यसपछि पस्किएर तपाईँहरूलाई देखाउने छु। साथीहरू हेर्नुहोस् त, यसरी यो हल्का हल्का ग्रेभी ग्रेभी खालको, साह्रो झोल पनि होइन, साह्रो सुक्खा पनि होइन, यसरी ग्रेभी ग्रेभी भनेर बनाएँ मैले। अब म तपाईँहरूलाई पस्किएर देखाउँछु है साथीहरू। साथीहरू अब मैले मुला र कुखुराको मासु मिक्स गरेको यसरी बनाएको छु ग्रेभी ग्रेभीवाला, तपाईँहरूलाई पस्केर देखाउँदैछु है। तपाईँहरू पनि यसरी बनाएर खानुहोला साथीहरू। तातो तातो भातमा अथवा रोटीमा जेसँग खाए पनि यो एकदम स्वादिलो मिठो हुन्छ। यसरी मैले यसमा हल्का फेरि धनियाँ राखिदिएँ, मजासँग धनियाँ छरिदिएँ साथीहरू माथिबाट। ल तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है साथीहरू। हस् त साथीहरू, तपाईँहरूलाई यो मैले बनाएको कुखुराको मासुमा मुला मिक्स गरेर बनाएको तरकारी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर च्यानल हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राख्यो भने तपाईँको सामु नै चाँडो आइपुग्नेछ है साथीहरू। र एक लाइक सहित आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया र सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै म अब बिदा लिन्छु साथीहरू। बा बाय साथीहरू, फेरि भेटौँला, बाय।